सकियो मैदान फर्किने सन्दीप लामिछानेको सपना। आउन दर्शकबिनहरू, सन्दीप लामिछानेको मैदान फर्किने अथवा उनको स्वतन्त्र भएर बाँच्ने सबै आधारहरू चकनाचुर भएको छ। सन्दीप लामिछाने नरमसँग फसेका छन्, उनको मुद्दा उल्टिने भएको छ। अनुसन्धानका क्रममा नागरिकतालाई बलियो प्रमाण मानेपछि सन्दीप लामिछाने फस्ने पक्का पक्की भएको छ र सन्दीपलाई 12 वर्षसम्म जेल सजायको लागि फाइल पेस प्रहरीले गरिसकेको छ। अरू के गरेको छ सन्दीप, कति पर्सेन्ट छ त सन्दीप छुट्ने सक्ने सम्भावना? लगभग सन्दीपको आश मरिसकेको छ। प्रहरीले 12 वर्षको लागि उनको फाइलहरू पेस गरिसकेको छ। तिहार लगत्तै अब उनलाई मुद्दा चलाइने भएको छ। के हुँदैछ त जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सन्दीप लामिछानेको न्यायको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आफूलाई मनमा लागेका कुराहरू कमेन्टमा लेख्नुहोला। किन प्रहरीले उनलाई 12 वर्ष जेल राख्नको लागि फाइल पेस गरेको छ, तपाईँलाई के थाहा छ? थाहा छ भने तल लेख्नुहोला। के सन्दीप दोषी छन् भने सन्दीप दोषी छन् भनेर लेख्नुहोला। होइन भने सन्दीपको सपोर्टर हुनुहुन्छ भने सन्दीप लामिछाने भनेर लेखिदिनुहोला कमेन्टमा कमेन्ट, अनि भिडियोलाई लाइक पनि गर्नुहोला। आउन ढिला नगरी सुरु गरौँ। के हो त आखिर वास्तविकता? सन्दीप लामिछानेको मैदान फर्किने सपना। अनुसन्धानका क्रममा नागरिकतालाई नै प्रमाणको रूपमा अघि सार्ने निर्णय गए भएसँगै सन्दीप मैदान फर्किने सपना तुषारापात भएको छ। उनी छिट्टै केसको छिनोफानो गरेर मैदान फर्किन चाहन्थे। सन्दीप लामिछानेले जे सोचिरहेका थिए सबै थोक ठिक उल्टो भइरहेको छ। अनुसन्धानका क्रममा पुरानो जन्मदाता र बसेसराई कागजलाई आधार मानेर सन्दीपको केसमा सहभागिता भएको खण्डमा पनि उनी छुट्ने सम्भावना थियो। किशोरीको नागरिकतामा 17 वर्ष 6 महिना मात्र भएकोले पनि सन्दीप 12 वर्ष सजायका लागि योग्य ठहरिएका एक प्रहरी पदाधिकारीले भने। प्रहरीले अनुसन्धान गरेर सन्दीपलाई नै दोषी करार गरेर अनुसन्धान प्रक्रियामा सहजीकरण गरेको छ। पुरानो जन्मदातालाई नहेरिने भएपछि भने सन्दीपको मैदान फर्किए सपना लगभग सकिएको छ। अन्तर्राष्ट्रिय लिगहरू सकिने समय भएकोले पनि उनको केस छिटो छिनोफानो गरिसक्नुपर्ने वकिलहरू बताउँछन्। तर अब सन्दीपले छुट्ने सम्भावना न्यून देखिन्छ। सन्दीप रिहा हुनका लागि अन्तिममा विकल्प र मुख्य अस्त्र भनेकै पीडित किशोरीको बयान हो। उनले बयान फेरेको अवस्थामा भने उनले 12 वर्षको सजाय भोग्नुपर्ने छैन। उनी यस्तो अवस्थामा फेरि मैदान फर्किन सक्छन्। तर युवतीले बयान फेरिनन् भने सन्दीप लगभग 12 वर्षको सजाय भोग्नुपर्ने देखिएको छ। अब युवतीको हातमा छ सन्दीपको जिन्दगी। प्रहरीले सन्दीपलाई 12 वर्ष सजाय मागसहित वकिल समक्ष फाइल पेस गरिसकेको अवस्थामा सन्दीप छुट्नका लागि कुनै जादु बाहेक अन्य अवस्था असम्भव देखिएको छ। दर्शकबिनहरू, यो थियो सन्दीप लामिछाने अब मैदान फर्किने सपना मात्रै। सन्दीप अब कुनै युवतीले जादु गरिन् अथवा बयान फेरिन् भने मात्रै सन्दीप अब केही सजाय कम भएर बाहिर निस्किने र खेलमा पुनः उनी सहभागी हुने सम्भावना छ। नत्र भने सन्दीपको अब लगभग 12 वर्ष सजाय भोग्नुपर्ने लगभग पक्का पक्की भएको छ। तपाईँलाई के लाग्छ, आखिर कसले फसायो? प्रहरीले 12 वर्षको लागि फाइल पेस गरिसकेको छ। तिहार बिदाको कारणले अब केही दिन बन्द हुने र तिहार सकिए लगत्तै सन्दीपको मुद्दा छिनोफाने हुने लगभग पक्का भइसकेको छ। तपाईँलाई के लाग्छ? कमेन्टमा आफ्नो लागेका कुराहरू लेख्नुहोला। आखिर के सन्दीपले बलात्कार गरेकै थिए त? थिए भने थिए भनेर लेख्नुहोला। होइन भने सन्दीप लामिछानेको पक्षमा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। भिडियोलाई लाइक गर्न नभुल्नुहोला।